विलियम शेक्सपियर, जो अङ्ग्रेजी साहित्यका एक प्रसिद्ध नाटककार र कवि हुन्। उनले ह्यामलेट, ओथेलो, किङ लियर, रोमियो एन्ड जुलियट, म्याकबेथ जस्ता महान चर्चित नाटकहरू लेखेका छन्। साथै 14 लाइन्सका उत्कृष्ट सोनेट्स लेखेका छन्। अल द वर्ल्ड्स अ स्टेज उनको एज यु लाइक इट नामको चर्चित नाटकमा मेलान्कोली ज्याक्सद्वारा दोस्रो अङ्कको 6औं दृश्यमा दिइएको मनोवाद हो। यस कवितामा विलियम शेक्सपियरले मानव जीवनलाई रङ्गमञ्चसँग तुलना गरेका छन्। उनको विभाजन गरेको 7वटा चरणमा शिशु अवस्था, विद्यालय जाने बालकको अवस्था, प्रेमी वा श्रीमानको अवस्था, युद्ध वा कर्मशील, न्यायिक वा ठिक बेठिक छुट्याउन सक्ने अवस्था, प्रौढ वा चरम उच्च प्रतिष्ठाको लोभ गर्ने अवस्था र वृद्ध अवस्था। शेक्सपियर भन्छन्, सारा विश्व एउटा रङ्गमञ्च हो र सारा पुरुष र महिलाहरू केवल पात्रहरू हुन्। उनीहरूसँग उनीहरूकै बहिर्गमन र प्रवेशहरू छन् र प्रत्येक मानिसले आफ्नो पालामा धेरै भूमिकाहरू खेल्छ। शेक्सपियर भन्छन्, उसका 7 चरणका अङ्कहरू छन्। पहिलो हो शिशु, जो रुँदै बिलखिँदै आफ्नी आमा वा धाईको पाखुरामा बान्ता गर्दै उसले शिशु अवस्था पार गर्छ। शिशु अवस्था सहारा बिना पार गर्न सकिने अवस्था होइन भन्ने कुरालाई उनले पुष्टि गरेका छन्। त्यसपछि चर्को गुनासो गर्ने स्कुले केटोको अवस्था, जो झोलासँगै र चम्किलो बिहानी अनुहार, चिप्ले किरा झैँ घिस्रिँदै स्कुलतिर अनिच्छुक हुँदै जान्छ। यहाँ शेक्सपियरले स्कुले केटो झोला बोक्दै स्कुल जाने तर इच्छा नलागिकन जबरजस्ती गएको कुरालाई सङ्केत गरेका छन्। चिप्ले किरा झैँ घिस्रिँदै गएको केटोलाई स्कुल जाँदा कुनै पनि रमाइलो अनुभूति नभएको कुरालाई एज यु लाइक इटका पात्र ज्याक्सले बताएका छन्। त्यसपछि शेक्सपियरले तेस्रो चरणमा एउटा प्रेमीको जीवनलाई पेश गरेका छन्। प्रेमिकाको आँखी भाउका लागि दुःखद गीत बनाउने प्रेमी, जो आगोको भट्टी झैँ लामो सास फेर्छ, उसको जीवन चरणलाई देखाएका छन्। जीवनको 4थो चरणको रूपमा कविले कर्मयोद्धाको भूमिकालाई उद्धृत गरेका छन्। यहाँ सोल्जर भनिए तापनि कुनै पनि पेसाले पेशागत जीवनलाई भनिएको हो। अनौठो कसमले भरिएको र चितुवाको जस्तो साहस भएको, सम्मानको ईर्ष्यालु, आकस्मिक र तीव्र आवेशले भरिएको, बन्दुकको नालमा रहँदा पनि प्रतिष्ठाको तुरुन्तै खोजी गर्ने, यस चरणमा मानिसको पेशागत दक्षता वृद्धि गर्ने, निडरता र साहसले भरिएको जवान मानिसको भूमिका प्रस्तुत गरेका छन्। आफ्नो प्रतिष्ठा र मान सम्मानका लागि बन्दुकको नालको अगाडि उभिन पनि डराउँदैन। उसँग घमण्ड र गर्व हुन्छ कि म सब थोक गर्न सक्छु। कविले यस चरणलाई उत्कर्षको चरणको रूपमा प्रस्तुत गरेका छन्। चितुवाको जुङ्गादारीलाई अलङ्कारको रूपमा देखाइएको छ। योद्धा भन्नाले कर्मप्रति विश्वास, आफ्नो पाखुराप्रति गौरव र निडरताको चरम रूपमा रहेको सृजनात्मक मानव स्वरूपलाई कविले प्रस्तुत गरेका छन्। त्यसपछि कविले 5औं चरणको रूपमा एक न्यायिक पात्रको रूपमा मानवलाई देखाएका छन्। स्पष्ट गोलो पेट भएको, राम्रो सफलता प्राप्त गरेको, आकर्षक पोसाकमा सजिएको, दृष्टिहरू गम्भीर र धैर्यवान भएको, औपचारिक दारी कटाई गरेको, बुद्धिमत्ता भनाई र आधुनिक दृष्टान्तहरूले भरिएको मानव जीवनलाई उनले यहाँ प्रस्तुत गरेका छन्। यस 5औं चरणको मानव एक अनुभवी मानव हो र अदमैसे मानव जीवनको रूप हो। यस अवस्थामा मानव अरूलाई सल्लाह दिन सक्ने, आवश्यक नेतृत्व प्रदान गर्न सक्ने, ठिक र बेठिक बुझेको न्याय प्रदान गर्न सक्ने उमेरको मानवको रूपमा पेश गरेका छन्। 6औं चरणमा त्यही मानव हलुको, फितलो, पातलो, पतलुनमा लोभले भरिएको मानिसको रूपमा परिवर्तन हुन्छ। उसका नयनहरू कमजोर, त्यस्तै नाकमा चस्मा
र फितलो कमजोर मांसलले भएकोले उसको बलिष्ठता सकिएको हुन्छ। अब उसका लागि विश्व धेरै फराकिलो हुन्छ। उसका कपडा उसको शरीरमा मिलेको हुँदैन। आवाज भद्दा र रुखो हुन्छ। यसरी मानिसको खस्खँदो अवस्था रहन्छ। जीवनको उत्तरार्धमा प्रवेश गरेको मानिसको गर्व क्षीण हुँदै जान्छ। अब अन्तिम 7औं चरणमा उसको बाल्य अवस्थाको पुनरावृत्ति हुन्छ। जसरी बालककालमा ऊ सहाराविहीन बाँच्दैन, त्यसरी नै अब वृद्ध अवस्थामा पनि ऊ सहाराविहीन बाँच्न सक्दैन। उसका आँखाहरू पाइपमा फुकेको हावा झैँ हराउँछ। उसको आवाज सिठी फुके जस्तो बन्छ। अनौठो घटनापूर्ण इतिहास सकिन्छ। ऊ बालक झैँ अचेतन प्रकृतिको हुन्छ। आफै उठेर हिँड्न नसक्ने, बालक झैँ दाँतहरू नभएको, दृष्टि कमजोर र दृष्टि क्षीण भएको, स्वाद नै नभएको वृद्ध अवस्था वा दोस्रो बाल्य अवस्थामा रूपान्तरित हुन्छ। यसरी कवि विलियम शेक्सपियरले मानव जीवनका यथार्थतालाई चरणबद्ध चित्रण गरेका छन्। मानिस केही लिएर आउँदैन र केही लिएर जाँदैन। उसको कमाई पनि यही छोड्छ, लानु पनि केही छैन। यसरी जीवनको खेलमा मानिस सदा पराजित नै हुन्छ भन्ने यस कविताको सार रहेको छ। अर्को चरण प्राप्त गर्नको लागि अघिल्लो चरणलाई गुमाउनै पर्छ। यो सत्य हो। जीवनको उत्कर्ष उत्सर्ग बन्दै अन्तिममा रित्तो हात रित्तो आँखा हुँदै विलीन हुन पुग्छ भन्ने कुरालाई कवि विलियम शेक्सपियरले यस कवितामा प्रस्तुत गरेका छन्।